इमानदार नेताको नाउँमा खोलिएको अस्पताल मृगौला चोरी गर्न थाल्यो भन्ने समाचार राजधानीको पत्र पत्रिकामा पढ्न पाइयो, विभिन्न सञ्चार माध्यमले प्रकाशन गर्यो। जनताको जीव ज्यान सुरक्षा गर्न संविधानमा मौलिक अधिकारको व्यवस्था राज्यले गर्यो, रोगीको सेवा अस्पताल र डाक्टरलाई सहयोग पुग्योस् भनेर मानव अङ्ग प्रत्यारोपण ऐन बनाएर लागू गरियो। तर मृगौला चोरी रोक्न कडा ऐन पनि बनाइयो, अझै सुरिएर डाक्टर अस्पताल मिलेर गरिबका छोरा छोरीको मृगौला चोरेर मानव अङ्गको तस्करी गर्न लाग्यो भन्ने समाचारले देश अहिले स्तब्ध भएको छ। अस्पतालको वक्तव्य पढेपछि त झन् झन् भयङ्कर रूपमा बेइमानी गरेको रहेछ कि त भन्ने जस्तो देखियो। यसमा को को संलग्न छन्? तत्काल न्यायिक आयोग बनाएर छानबिन गरियो, नत्र देशमा मानव अङ्गको तस्करहरूको साम्राज्य चल्ने सम्भावना प्रबल छ, हो कि होइन? सभामुख महोदय थाहा चाहियो। यसै गरी भूकम्पको दोस्रो किस्ता पाइए, किन ढिला गरे? चिन्ता चाहिँ नि बर्खा बितिसक्यो, किन त्यो भएन? स्थानीय तहका निर्वाचन सम्बन्धी कानुन किन अलमल ल्याएर राखियो? सरकारले अहिलेसम्म स्थानीय तहका जनप्रतिनिधिहरू अन्यलमा परेका छन्, जनप्रतिनिधिहरूको सेवा शर्त सुविधा सम्बन्धी कानुन किन थन्क्याइयो? यसलाई छिटो भन्दा छिटो ल्याइयो। सुर्खेत जिल्लामा लेखबेसी नगरपालिकामा पानी छोएको भनेर दलित महिलालाई कुटपिट गरियो, जाहेरी दरखास्त दिन जाँदा सरकारको अङ्गका पुलिसहरू त्यो जाहेरी दरखास्त सम्बन्धी दिँदैन। यो कस्तो विडम्बना हो? यस प्रकारका कामले मुलुकमा सबै क्षेत्रमा बेठिक भएर गइरहेको देखियो। त्यसर्थ सभामुख महोदय, मैले 3 मिनटमा 5 कुरा भने, ती पाँचै कुरालाई गम्भीरताका पूर्वक नेपाल सरकारले ध्यान दियोस् भनिकन म सभामुख मार्फत निवेदन गर्छु। धन्यवाद।